अब माननीय श्री कृपासुर सेवा समय 5 मिनट, त्यसपछि माननीय श्री आनन्द प्रसाद पोखरेल। सम्माननीय सभामुख महोदय, हामी सम्माननीय राष्ट्रपतिद्वारा प्रस्तुत नेपाल सरकारको आर्थिक वर्ष 74-75 को नीति तथा कार्यक्रममाथि छलफल गर्दैछौँ। वास्तवमा भन्नुपर्दा यो नीति तथा कार्यक्रम अपुरो छ, अदूरदर्शी छ र अघि बोल्ने वक्ताहरूले भनेपछि हताश मानसिकताको आधारमा ल्याइएको छ भने मेरो आफ्नो ठहर रहेको कुरा निवेदन गर्न चाहन्छु। धेरै कुराहरू अघि बोल्ने वक्ताहरूले भनिसकेको हुँदाखेरि मैले छुटेको कुराहरू मात्रै भन्ने जमर्को गर्नेछु। त्यो के भने, अहिले सबै नेपाली नागरिकलाई सञ्चारको सुविधा, सुलभ सञ्चार सेवा पुर्याउने र सूचना सम्बन्धी मौलिक अधिकारमै उल्लेख भएको विषयवस्तुमाथि यो नीति तथा कार्यक्रम कहीँ कतै उल्लेख छैन। त्यस्तै गरी हाम्रो युवा शक्तिहरू विदेश पलायन भइरहेको सबैले स्वीकार गरेका छन्, तर युवाहरूलाई स्वदेशमै रोजगार दिने गरी रुग्न उद्योगहरूको व्यवस्थापन, नयाँ उद्योगहरू खोल्ने र हाम्रो मुलुकमा भइरहेको बहुमूल्य जडीबुटीहरूको वैज्ञानिक खेती तथा त्यसको प्रशोधन गरेर आयार्जन गर्ने र रोजगारी पनि प्रबन्ध गर्ने दिशामा यो कार्यपत्रले कहीँ कतै उल्लेख गरेको पाइएन। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र मेरो यसमा विमति पनि जनाउन चाहन्छु। यति हुँदाहुँदै गएकै सरकारको निरन्तरता भन्ने, तर नेपालले समुद्रमा जहाज चलाउने कुरा र यो रसुवा नाका हुँदै काठमाडौँ पोखरा लुम्बिनीको रेलमार्गको कुरा कहीँ कतै उल्लेख गरेन। के अघिल्लो सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो? अघिल्लोलाई निरन्तरता दिने र नयाँ कुराहरू अगाडि बढाउने कुरा हो सरकारको, तर पहिलोको काट्नै पर्ने, पहिलोको राम्रो कुराहरूकै काट्नै पर्ने, के बाध्यता पऱ्यो यस्तो? त्यसो भएको हुनाले मेरो यस कार्यपत्रप्रति आफ्नो विमति जनाउँदै यसलाई अहिले आएका सबै सुझावहरूलाई समायोजन गरेर मात्र अगाडि बढाउन आग्रह र अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।